अग्रिम जानकारी नदिकन यो नागरिकताको विषयमा यहाँहरूसँग अन्तर्क्रिया छलफल गर्नको निमित्त म फेरि पनि लाइभमा आएको छु। यो लाइभ आज नागरिकताको विषयमा अलिकति विशेष कुराकानीहरू राख्ने उद्देश्यका साथ म आएको छु। साथीहरू आउँदै हुनुहुन्छ, कृपया आउनुहोस्। आज अलिकति गम्भीर छलफल गरौँ। समय कति छ? यो साँझ भनौँ अथवा रात भनौँ। नेपालको अहिलेको सन्दर्भले गर्दा आम नेपालीलाई के दिन, के दिउँसो, के साँझ, के रात हैन, यसको कुनै अर्थ नहोला। हामीले त्यो तरिकाबाट लिन्छौँ, किन हामी राजनीतिक अभियान कर्मी हौँ। आजको विषय साथीहरू अलि हाम्रो लाइभमा अलिक पछि जोडिनुहुन्छ, त्यही भएर म अगाडि अलिकति भूमिका सहित प्रस्तुत हुन्छु। नागरिकता विषय यो निकै विशेष गरी हिजो र आज त्यो निकै बहसको विषय बनिरहेको छ, फरक फरक पृष्ठभूमिबाट। सरकार पक्ष अथवा जसले नागरिकता विधेयकलाई अगाडि बढायो अध्यादेश मार्फत, एउटा त्यो पक्षको बचाउ र सरकारभन्दा बाहेकका सम्पूर्ण विपरीतहरू, विपरीत भनेको यो नागरिकता विधेयकको विपक्षी, उहाँहरूको माथिल्लो नेतृत्व भन्दा पनि आम सर्वसाधारण तहबाट चाहिँ व्यापक विरोध आएको छ। यो हामीले कृपया शेयर पनि गर्नुहोला। आज अलिकति महत्त्वपूर्ण विषयमा हामी अन्तर्क्रिया गर्छौँ। तपाईहरुको प्रतिक्रिया आएसम्म त्यो प्रतिक्रियालाई हामी राख्छौँ, किनभने देश योभन्दा जटिल अब सम्भवतः नहोला। अब यी कार्यहरू जो फत्य भइसकेका कार्यहरू हामीले भनेका छौँ, भारतको नेपाल अभिष्ट जे थियो 2007 सालपछि त्यो पूरा भएको छ। अब त्यसलाई कार्यान्वयनमा लान मात्र बाँकी छ। त्यस विषयमा हामी आज छलफल गर्छौँ। विजय भाइले के भन्नुभएको छ? विजय थापा भाइले भने राष्ट्रघाती नागरिकता अध्यादेश खारेज गर, नागरिकता छानबिन आयोग गठन गर्नु। विजय भाइलाई धन्यवाद। तपाईहरुको यो माग भन्दा पनि हामी अब सडक संघर्षमा उत्रिनुको विकल्प छैन। हामीले खारेज गर भन्दा पनि अब यसलाई अझ अर्को एउटा नारामा विकसित गर्नुपर्छ। यो हाम्रो माग भयो। राष्ट्रघाती नागरिकता जुन अध्यादेश मार्फत आयो, यो अध्यादेश खारेज मात्रै होइन, यो नागरिकता विधेयकै खारेज गर्नुपर्छ पहिलो। र प्रथमतः हामीले के बुझ्नु पर्यो भने, म यसको पृष्ठभूमिबाट जान्छु, त्यही भएर कृपया साथीहरू अन्तिमसम्म रहनु होला। योभन्दा बाहेक सम्भवतः राष्ट्रिय समाचार पनि त्यति नहोला। अहिले प्रायले हेर्ने राष्ट्रिय समाचार हो यो समय। हामीले के बुझ्नु पर्यो भने, अधिकांशको प्रचार हेर्दाखेरि यो नागरिकता विधेयक हैन जो अध्यादेश मार्फत आयो, यो मात्र राष्ट्रघाती हो कि भन्ने तवरले हाम्रो छलफल चलेको छ। अधिकांशको बुझाइ यो छ। र सरकार पक्षले के भनिरहेको छ भने, हामीले संविधानलाई कार्यान्वयन गरेको हो, संविधानमा जे व्यवस्था हामीले गर्यौं त्यो व्यवस्थाको कार्यान्वयन गरेको हो, त्यसकारण यो हामीले गरेको ठीक छ, हामीले संविधान कार्यान्वयन गरिरहेका छौं भनेर सरकार पक्षले बचाउ गरिरहेको छ। यद्यपि सरकारको आधिकारिक कानुनी सल्लाहकार भनेको महान्यायाधिवक्ताको कार्यालय हो। महान्यायाधिवक्ता प्रमुख उहाँले स्वयं यो कुरा बताइरहनु भएको छ। र सार्वजनिक मिडियामा
सरकार पक्षका मान्छेहरू कमै आएका छन् सार्वजनिक मिडियामा, तर आएका मान्छेले नि भनेको एउटै बोली छ, संविधानमा व्यवस्था जे भएको छ हामीले त्यही कार्यान्वयन गरेको हो, हुबहु यसलाई केही चलाएका छैनौँ भन्ने हिसाबले अघोषित तरिकाबाट यो रक्षात्मक तरिकाले चाहिँ सरकारले बोलिरहेको विषय छ यो विषयमा। तर यसको अन्तर्वस्तु आज अलिकति डिटेलमा बुझौँ हामीले। यो नागरिकता विधेयकको चर्चा विशेष गरी हामीले 2062-63 को आन्दोलनलाई एकपल्ट सम्झ्यौँ। 2062-63 को आन्दोलन विशेष गरी माओवादी जनयुद्धसँग जोडेर आएको आन्दोलन र माओवादी जनआन्दोलन सँगसँगैको यहाँ रहेका 7 पार्टी, त्यो बेलाका 8 पार्टीहरू संयुक्त आन्दोलन उनीहरूको 2063 वैशाख 11 गते टुङ्गिएको देखिन्छ। त्यो इतिहास, त्यो तथ्य 2062-63 वैशाख 11 पछि विकास भएको घटनाक्रमहरू अब हामीले त्यहाँबाट हेर्नुपर्छ। त्योभन्दा अगाडिका चाहिँ हामीले अरू व्याख्याहरू नगरौँ। यो माओवादी जनविद्रोह कसरी भएको थियो, त्यहाँको कसको सपोर्ट सहयोग थियो भन्ने कुरा हामीले अरू च्याप्टरमा कुराकानी गरिरहेका छौँ। फेरि पनि त्यसलाई थप कुराकानी गर्दै जाउँला क्रमशः विषय प्रसङ्ग मिल्दाखेरि। आज नागरिकताको विषयमा हामी केन्द्रित हुँदैछौँ। त्यो पृष्ठभूमिलाई बिर्सिनु हुँदैन भन्ने कुरा मैले जोड्न चाहेको। 62-63 को आन्दोलन लगत्तै पहिला सुरु के भयो भन्दा 2047 को संविधान निलम्बनमा पर्यो। हामीले यो कुरा नबिर्सौँ। कृपया मैले यहाँहरूलाई आजको विषय सेयर गर्नु हुन अनुरोध गरेँ है। आज विशेष विषय छ, यो तथ्य सङ्गत छ, यो तथ्यलाई हामीले चाहिँ बिर्सिनु हुँदैन। त्यसकारण सेयर गरिदिनु होला। जुन पाए त्यही प्रतिक्रिया नराखिदिनु होला। सान्दर्भिक प्रतिक्रिया, कमेन्ट, यहाँहरूको चाहिँ टिप्पणी छ भने पनि, भनाइ छ भने राखिदिनु होला। म सम्पूर्ण साथीहरूको भनाइ लिन्छु हैन। 62-63 को आन्दोलन त्यो सफल हुने बित्तिकै 47 को संविधान निलम्बनमा थियो। त्यो आन्दोलनले निलम्बनमा पारेको र अन्तरिम संविधान आइसकेको थिएन। भनेको तत्कालीन 8 पार्टीहरू बीचको एउटा सम्झौताको दस्तावेज अन्तरिम संविधान आइसकेको थिएन। त्यो समय भनेको 8 राजनीतिक दलहरू बीच त्यो भनेको 2063 कार्तिक 22 गते। यो मितिलाई हामीले ख्याल गरौँ। यो बाहिर धेरै बहसमा नआएको र तथ्य लुकेको छ यहाँ। किनभने हामीले के प्रमाणित गर्न खोज्दैछौँ र तथ्य के राख्दैछौँ भने यो नागरिकता विधेयक मात्रै राष्ट्रघाती होइन, राष्ट्रघाती संविधान हो। सरकार पक्षले एक हिसाबले भनेको विषय यो ठिक हो कि संविधानमा जे प्रावधान भयो त्यो प्रावधानलाई हामीले कार्यान्वयन गर्न खोजेका हौँ भनेर सरकार पक्षले आफ्नो बचावट गरिरहँदाखेरि हामीले यो संविधान राष्ट्रघाती संविधान हो कि होइन भन्ने विषयबाट बहस गर्नुपर्ने छ। त्यसकारण यो संविधान कसरी बन्यो भन्ने पृष्ठभूमि जाँदाखेरि माओवादी जनविद्रोहको कुराहरू आउँछ। माओवादी जनविद्रोह सेटल हुने बेलामा अथवा शान्ति प्रक्रियामा हुने समयमा भएका घटनाक्रमहरू हामीले सम्झिनुपर्छ। त्यसकारण हामीले 62-63 भन्दा अगाडिका माओवादी नेतृत्वहरूले जो भारतसँग चाहिँ सम्झौता गरेका रहेछन् यो पछि थाहा भयो। माओवादी मा चाहिँ जो लडाकु साथीहरू थिए, त्यो जनयुद्धमा चाहिँ होमेका साथीहरू थिए, कमान्डर कमिसार त अनुसारको, उहाँहरूलाई पनि थाहा नभएको विषय पछि मात्र थाहा भएको। त्यो विषय के रहेछ भने भारत हामीले जसरी मदन भण्डारी हत्याकाण्ड, महाकाली सन्धि र धरोहर हत्याकाण्डको चाहिँ खोज अनुसन्धान गरिरहेका छौँ। भारतको नेपाल अभिष्ट पुरा गर्नु अथवा नेहरू डक्ट्रिनलाई कार्यान्वयन गराउनुको चरण त्यो रहेछ। यसको अर्थ हो 62-63 को आन्दोलन लगत्तै भारतीयहरूलाई नागरिकता दिनको निमित्त चाहिँ यहाँ अन्तरिम संविधानमा माग त गरियो, तर अन्तरिम संविधान जारी नहुँदै एउटा सम्झौता भयो तत्कालीन आन्दोलनरत 8 पार्टीहरू। त्यो 8 पार्टी भनेको मुख्यतया तत्कालीन नेपाली कांग्रेस, तत्कालीन एमाले, माओवादी लगायत त्यो बेलाको माले, जनमोर्चा, तपाईको चाहिँ नेपाल मजदुर किसान पार्टी, त्यो बेलामा तराईको चाहिँ संयुक्त मधेस मुक्ति मोर्चा भन्ने थियो क्या अरे आन्दोलन गर्ने। त्यो शक्ति तिनीहरू बीच सम्झौताको दस्तावेज एउटा बन्यो। त्यो मिति भनेको 2063 कार्तिक 22 गते प्रमुख हो।
त्यसकारण आजको संविधानमै राष्ट्रघात हुनुको प्रमाण भनेको अहिलेका स्थापित सम्पूर्ण पार्टीहरूले गरेको सहमतिको दस्तावेज अनुसार भएको हो। यस अर्थमा हामीले भन्न सक्छौँ अहिलेका सम्पूर्ण पार्टीहरू राष्ट्रघाती र देशद्रोही पार्टीहरू हुन् र यी पार्टीहरूका प्रमुख नेतृत्व कतिपय बितिसके, कतिपय अहिले पनि छन्। यिनीहरू सम्पूर्ण राष्ट्रघाती र देशद्रोहीहरूका नेतृत्वहरू हुन्। यो हामीले कार्यकर्ता र तल जो हामी समर्थकहरू छौँ, सदस्यहरू छौँ, उहाँहरूले बुझ्नु पर्यो। त्यसकारण अहिलेको नागरिकता विधेयकलाई मात्रै लिएर हामीले बहस गऱ्यौँ भने यो विषय मिल्दैन। अहिले सरकारको पक्षबाट भएको बचाउ त्यही हो। माननीय अधिवक्ताले भन्नुभएको चाहिँ प्रष्टीकरण होइन, उहाँले दिनुभएको प्रष्टीकरण पनि त्यही हो। यसको पृष्ठभूमि अहिले राष्ट्रघाती जो नागरिकता विधेयक जो छ, यसको पृष्ठभूमि भनेको अहिलेका स्थापित पार्टीहरू 62-63 ताकाका जो आन्दोलन पार्टीहरू थिए उनीहरू सहमति गरेर बनाएको चाहिँ यो एउटा सम्झौता थियो। मूलतः 2007 सालपछि नेपालको पहिलो नागरिकताको ड्राफ्ट त्यो विधेयक 2009 सालमा तयार भएको इतिहास छ र त्यो 9 सालमा तयार भएको नागरिकता तपाईको त्यसपछि त त्यो कार्यान्वयन त हुँदै गयो, तर आधिकारिक रूपमा चाहिँ 2017 पौष 1 गते तत्कालीन राजा महेन्द्रले कु गरिसकेपछि नयाँ संविधानमा व्यवस्था गरियो र त्यो 17 सम्ममा जति नागरिकता बाँडियो त्यो बेलामा जन्मसिद्धको आधारमा नागरिकता बाँड्ने प्रावधान जो 62-63 मा सम्झौता गरेको अनुसारको थियो त्यो भनेको 2009 सालको प्रावधान रहेछ। र 2009 सालदेखि 17 सालसम्म कति भारतीयहरूले नेपालमा जन्मको आधारमा जन्मसिद्ध नागरिकता भनिन्छ, जो अहिलेका राजेन्द्र महतोले म जन्मसिद्ध नागरिक हुँ, यसको आधारमा मेरो नागरिकता छ भनेर हिमालय टेलिभिजनमा दिएको चाहिँ भिडियो हामीले भाइरल बनायौँ, हामी सबैले हेऱ्यौँ। धेरै साथीहरूले चाहिँ सयौं साथीहरूले चाहिँ त्यो सेयर गर्नु भएको छ। त्यो उनले भनेको त्यही हो, जन्मसिद्ध नागरिक हुँ भनेको नेपालमा जन्मेको। यो प्रावधान भनेको 2009 साल राजाको पालामा भएको तथ्य हामीले नबिर्सौँ र यसलाई बरु महेन्द्रको पालामा 2017 पौष 1 पछि जो कु भयो, दलहरूमाथि जो प्रतिबन्ध लायो, म हेर्छु है दीपकजी तपाईँहरूको प्रतिक्रिया म हेर्छु, विषय प्रसङ्गमा जाउँ। त्यसपछि चाहिँ जन्मसिद्ध नागरिकताको प्रावधान हटाइयो महेन्द्रले बनाएको 2019 सालको विधेयकमा है। कृपया यहाँ मलाई केही म्यासेजहरू आइरहेको छ, कृपया म्यासेज नगरिदिनु होला है। मसँग बेलुका कुराकानी गर्ने साथीहरू हुनुहुन्थ्यो, आज म लाइभमा छु, कृपया लाइभतिर ध्यान दिनु होला। तपाईँहरू अरू म्यासेज छ भने म पछि हेर्छु। यही ब्रेक ल्या जस्तो पनि भयो, मैले हेरेँ है। दीपक अधिकारीजीको प्रतिक्रिया के छ, योभन्दा अगाडि अरू साथीहरूको प्रतिक्रिया केही छन्। नमस्कार भन्नुभएको छ, नमस्कार। मैले औपचारिक रूपमा सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिएँ, स्वागत गरेँ। तपाईँको जिल्लाको कुरा गरौँ, अहिले नागरिकता 18 वर्षमै लिने अनि भारतीयसँग विवाह भएर त्यो आमाको बच्चाले नेपाली नागरिकता दिने कि नदिने, आमाको नामबाट मैले नबुझेको प्रश्न पारिदिनु होला। दीपकजी यति मात्र प्रश्न भएर हुन्न, मैले दीपकजीलाई भने तपाईँको प्रसङ्गमा म आउँदैछु, यतिले मात्रै बुझेर र यो अहिलेको नागरिकता विधेयकलाई मात्रै हेऱ्यो भने बहस अर्को हुन्छ। हामीले मूल त यो संविधानमा यो प्रावधान कसरी ल्याइयो भन्ने पृष्ठभूमि नबुझिकन समग्र विषय बुझिँदैन। समग्र राष्ट्रघात र देशद्रोहका श्रृङ्खलाहरूलाई हामीले बुझ्न सक्दैनौँ। जबसम्म राष्ट्रघात र देशद्रोहका श्रृङ्खलाहरू बुझिँदैन यो विषय बुझिँदैन। त्यसकारण यो मात्र एउटा टपिकमा छलफल गर्ने हो भने पक्कै पनि नेपालमा जो छन्, नेपालमा चाहिँ जन्म भएकाहरूलाई नागरिकता दिनुपर्छ भन्ने विषयसँग हामी सहमत हुन सक्छौँ। त्यसकारण आमा नेपालमा, बाउ नेपालमा, नेपालमा जन्मेको यो विषय राजनीतिक विषय हो, विषय यहाँ छैन। विषय राष्ट्रघातको विषय छ, विषय नेपाल फिजीकरण हुँदैछ भन्ने छ, विषय नेपालका अहिलेसम्मका नागरिकहरू अल्पमतमा परिसकेपछि अब इन्डियनहरू बहुमतमा पुग्छन् र उनीहरू चुनाव मार्फत अनुमोदित भएर नेपालको चाहिँ राज्य प्रमुखहरू भएर आउँछन् भन्ने विषयसँग जोडिन्छ। त्यसकारण हामीले पृष्ठभूमिको व्याख्या सुन्नै पर्छ। तपाईँले भनेको कुरा हामी बहस गरौँला, यो विषय तपसिलको विषय हो अहिलेको लागि। त्यसकारण यो नागरिकताको पृष्ठभूमि, यो नागरिकता विधेयकको पृष्ठभूमि हामीले भनेका छौँ। सबभन्दा ठुलो कुरो के हो भने कृपया मैले सेयर गर्न यस कारण अनुरोध गरेँ, यो विशेष कुरा छ, यो धेरैलाई जानकारी नभएको कुरा छ। धेरै मान्छे अहिले
नेपाल सरकारद्वारा अगाडि बढाइएको नागरिकता विधेयक जो राष्ट्रपतिद्वारा चाहिँ अध्यादेश मार्फत जारी भएको यो विधेयकमाथिको ध्यान छ, यसलाई मात्र बुझ्नुहुन्न भन्ने कुरा आज हामी गरिरहेको हुनाले सम्पूर्ण साथीहरूले यसलाई सेयर गरिदिनु होला, सबैमा आज पुर्याउनु होला। हामी विस्तृत छलफल गरौँ। यो नबुझिकन नेपालको राष्ट्रियता बुझिन्न, नेपालको राष्ट्रियता नबुझ्ने बित्तिकै भारतको नेपाल नीति बुझिन्न, भारतको नेपालको नीति नबुझ्ने बित्तिकै फेरि पनि हामी यही अहिलेका चाहिँ राष्ट्रघाती देशद्रोही पार्टीहरूलाई नै हामीले सपोर्ट गर्न जान्छौँ। त्यसकारण अहिलेको एमालेको सट्टा भोलि आउला भोलि आउला माओवादी आउला, भोलि आउला अर्को राप्रपा आउला, भोलि आउला अरू कोही राजावादीहरू आउलान्। यो तपसिलका विषय हुन्छन्। त्यसकारण हामीले भनेको विषय प्रसङ्ग जोड्दै थिएँ, मैले फेरि पनि जोडेँ। 62-63 को आन्दोलनपछि जन्मसिद्ध नागरिकतालाई फेरि प्रावधानमा राखियो, जसलाई पछि अन्तरिम संविधानमा समेत व्यवस्था गरियो। र हामीले भन्छौँ अहिले 2064 मा तराईमा 60 लाख भन्दा बढी। प्रज्वलजी तपाईँ कृपया मलाई अनावश्यक कमेन्ट नगर्नुहोला। मैले तपाईँलाई अस्ति पनि भने यो औपचारिक रूपमा के छ गुरु, के व्यक्तिगत चिया खानुभयो, भात खानुभयो, दाल खानुभयो, यस्ता औपचारिक कुरा नगर्नुहोला। विषय गम्भीर छ। तपाईँमाथि मैले आज कुनै प्रतिक्रिया जनाउँदिनँ, विषय प्रसङ्गमा जान्छु। विषय प्रसङ्गमा जान्छ किन हामीले दुश्मन चिनिसकेको हुनाले दुश्मनमाथिको प्रहारको फेजमा छौँ। अर्थात् माओवादी जनयुद्धको पालामा पहिला माओवादीको चाहिँ आफ्नो रणनीतिको रक्षात्मक स्थितिमा थिए। त्यो रक्षात्मक भएपछि पछि रणनीतिक रक्षामा पुगे। रणनीतिक रक्षापछि पछि प्रत्याक्रमणको चरणमा पुगेको कारण हामी पनि अब विशेष गरी नेपालका विरुद्ध जो छन् तिनीहरूलाई चाहिँ प्रत्याक्रमणको चरणमा जाने फेजमा छौँ हामी पनि। त्यसकारण नेपाल विरुद्धका मान्छेहरूमाथि हामी राजनीतिक रूपले कारवाही गर्ने एउटा तयारीमा रहेको कारणले गर्दा कृपया मैले तपाईँलाई पहिले यो कुरा सम्झाएँ। त्यसकारण तपाईँले अघि पछि भनेको जस्तो चाहिँ हामीलाई किन रिसाउनु भयो, के भन्नुभयो भन्ने कुरा कृपया प्रज्वल पाठक नामक व्यक्तिले मलाई नगरिदिनु होला। मैले यो कुरा भने हामी सन्दर्भमा जाउँ। एकजना साथीको चाहिँ प्रतिक्रिया आएको छ, मैले फेरि पनि तपाईँको प्रतिक्रिया हेरिहाल्छु है त। समस्त घटनाक्रमबाट राख्नु भएको छ। युग प्रसाद गौतम सर पनि आउनु भएको छ, स्वागत गरेँ है। समस्त घटनाक्रमजीले के भन्नुभएको छ भने ब्रेकिङ पोइन्ट भन्नुभएको छ। पौष 5, 2077 मा ओलीले पहिलो पटक संसद विघटन गरे। त्यसको भोलिपल्ट डिसेम्बर 21, 2020 मा पाउनुहोस् है, म हेर्दैछु, 2020 मा अमेरिकाले तिब्बती अधिनायकको विधेयक पारित गरिसकेको थियो र तिब्बतमा आफ्नो वाणिज्य दूतावास सतर्कको मलाई जहाँसम्म लाग्छ ओम शिवदास गौरीजीको त्यो लेख हेरेको थिएँ, त्यहीसँग ठ्याक्कै मिल्छ। तपाईँ ओम शिव गौरी दासको ठिक त्यो टिमको हुनुहुन्छ, त्यहीसँग हो भने मैले धेरै कमेन्ट तपाईँहरूको पढिदिइनँ है। राष्ट्र पहिलो भनेपछि ब्लग पोस्टको त्यहीँबाट आयो। तपाईँको परिचय धेरै छ। उहाँ र म फेसबुकमा पनि थियौँ। यो जानकारी भन्दा पनि मैले समस्त घटनाक्रमको यही भने, यदि ओम शिवदास गौरीजीकै यो लिङ्क हेरे हुनाले तपाईँहरू त्यही टिमको हुनुहुन्छ अथवा उहाँ हुनुहुन्छ मलाई थाहा छैन, मेरो सरकारको विषय रहेन यो। हामीले के भनिरहेछौँ भने देशमा यस्ता कुराहरू इन्फर्मेसन मात्रै दिने, जानकारी मात्रै दिने र त्यसका विरुद्ध सङ्घर्षमा नउत्रिने टिमहरू हाम्रो लागि अहिलेलाई, भलै हाम्रो भनाइ गलत होला, भइदियोस्, गलत होला भन्दा पनि गलत भइदियोस्, हाम्रो लागि नेपाल विपरीतकै तत्त्वहरू हुन्। होइन भने नेपालमा सङ्घर्ष गर्न आउनुहोस्। विशेष गरी ओम के शिवदास गौरीजी जो हुनुहुन्छ, सङ्घर्ष गर्नुहोस्, अगाडि उठ्नुहोस् भनेर निर्देशन दिनुहुन्छ र अनेकन इन्फर्मेसनहरू मात्र पेश गर्नुहुन्छ। भनेको यो आतंकित बनाउने समस्या हामीलाई थाहा छ, नेपाली जनतालाई समस्या थाहा छ। समस्या थाहा भएपछि थप समस्या थप दिने मात्रै, त्यो समाधानको बाटोमा नआउनेहरू हाम्रो लागि घातक हुन्। हाम्रो निष्कर्ष यही छ। मैले चाहिँ यही नै जानकारी गराएँ साझा समस्त घटनाक्रमका साथीलाई, यही जानकारी गराएँ किन मैले पढेको थिएँ। यो ओम शिवगौरी दासजीको प्राय पिएलए खबरमा नि म पढ्छु, उहाँको चाहिँ मेरो फेसबुक एड पनि छ, म पढ्छु उहाँको भनाइ। उहाँका मेरा व्यक्तिगत मोबाइल फोनमा पनि कुराकानी हुन्थ्यो, नेटको फलमा कुराकानी हुन्थ्यो, उहाँको भनाइ त्यही छ। त्यसकारण हाम्रो लागि समस्या देखिसकेपछि समाधानको बाटोमा नआउने, सङ्घर्षमा नआउने र नेपाली जनतालाई उनीहरूका, हाम्रो निष्कर्ष छ प्रतिक्रियावादीहरू नेपाललाई द्वन्द्वमा फसाउनेहरूको भाषा हामी आम नेपालीलाई सुशिक्षित गराउँछौँ, क्रान्तिकारी बनाउँछौँ र
उचित समयमा आन्दोलनमा आउँछौँ भन्ने तत्त्वहरू धेरै छन्। त्यस्ताले धेरै वर्षदेखि भन्दै आएको छन्। हामीसँग त्यस्ताहरूका थुप्रै लिस्टहरू छन्। त्यसकारण हामीसँग कुराकानी गर्दाखेरि कृपया त्यो नबनिदिनु होला भन्ने मैले समस्त घटनाक्रमको साथीलाई जानकारी गराएँ। त्यसकारण मैले कन्टिन्यू औपचारिकता यहाँहरूलाई चाहिँ पुरा नगरिकन समग्र सबैलाई स्वागत गर्दै सम्पूर्ण साथीहरूलाई नमस्कार गर्दै मैले फेरि पनि नागरिकता विधेयककै विषयमा प्रवेश गरेँ। यो नागरिकता 2063 कार्तिक 22 गते तत्कालीन 8 पार्टीहरूको सहमतिको दस्तावेज अनुसार भारतीयहरूलाई जन्मको आधारमा नागरिकता दिने प्रावधान अन्तरिम संविधानमा कायम गराइयो। मूल विषय यो बुझौँ। त्यसैले नै कन्टिन्यू पाउँदै गयो हुँदा 2069 फागुन 30 गतेको निर्णय अनुसार, जहाँ खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तरिम संविधान अनुसार राजनीतिक दल दोस्रो संविधान सभाको चुनाव गर्नुपर्ने थियो। राजनीतिक दलहरूबीच सहमति नजुटिसकेपछि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी प्रधानमन्त्री भइसक्नु भएको थियो। त्यो बेलामा फेरि सम्झौता भएको छ 4 पार्टीहरू बीच। त्यो भनेको तराईको चाहिँ तमलोप्पा, तराईका पार्टी, अर्को मूलत अहिलेका ठुला पार्टीहरू कांग्रेस, एमाले र माओवादी बीच सम्झौता भएको छ। र उनीहरूले चाहिँ सम्झौता गरेर के भनेका छन् भने दोस्रो संविधान सभाको चुनाव अगाडि तराईमा जसले नागरिकता पाएनन् उनीहरूलाई भोट खसाल्ने अधिकार दिनुपर्छ भनेर उनीहरूले एउटा राजनीतिक निर्णय समेत गर्न सफल भए। फलत त्यसकै आधारमा तत्कालीन गृहमन्त्री विजय कुमार गच्छेदार, त्योभन्दा अगाडिका गृहमन्त्री विजय कुमार गच्छेदार, उनले पनि तराईमा चाहिँ सर्कुलर जारी गरेका थिए। तर तराईका विशेष गरी हामीलाई सुन्नमा आएको झापा सुनसरी, झापा मोरङ सुनसरीका र सप्तरीको पनि भन्ने छ, त्यहाँका सिडिओहरूले उनको राजनीतिक निर्णयलाई मान्यता दिएन कानुन नबनिसकेको कारण। त्यसकारण तत्कालीन सिडिओहरूलाई हामीले स्याल्युट गर्नुपर्छ। त्यहाँ के भनेको थियो भने 70 को चुनावमा जन्मसिद्धको आधारमा नागरिकताको प्रमाणपत्र उनीहरूलाई दिनुपर्छ, त्यसको आधारमा भोट खसाल्ने व्यवस्थापन गर्नुपर्छ भन्ने निर्णय गरिएको थियो। त्यो निर्णय गर्ने पनि को? अहिलेका ठुला राजनीतिक दल कांग्रेस, एमाले र माओवादी प्लस तराईका चाहिँ तमलोप्पा भनेको विजय कुमार गच्छेदार लगायत महेन्द्र ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादवहरू तराईका पार्टीहरू यिनै हुन्। राजनीतिक दलहरू पनि थिए होला, हामीलाई सम्झना भएको त्यो छ। त्यसकारण यो संविधानमै हामीले किन नेपाल विपरीतको संविधान भनेका छौँ? 2072 असोज 3 को संविधानलाई भने यो नेपाल राष्ट्र सिद्ध हुने गरेको। यो संविधानमा हिन्दू राष्ट्र भएन भन्ने मात्र होइन, संहिता भयो भन्ने मात्र होइन, मूलतः नेपाललाई भारतको नीति कार्यान्वयन गर्ने तहमा लाने भनेको अहिलेका नेतृत्वहरू हुन्। नेहरू डक्ट्रिन जो भन्छ भारत वरिपरिका राष्ट्रहरू, चाहे सिक्किम होस्, चाहे श्रीलङ्का, चाहे भुटान, चाहे नेपाल, चाहे पाकिस्तान, चाहे मालदिप्स, यी राष्ट्रहरूलाई भारतमा गाभ्ने प्लान, यसलाई भनिन्छ नेहरू डक्ट्रिन। यद्यपि यो कार्यान्वयन चाँडै हुन पाएन। चाँडै हुन भनेको इन्दिरा गान्धीको पालामै कार्यान्वयन हुन सकेन। इन्दिरा गान्धी भन्दा अझ शक्तिशाली त वल्लभभाई पटेल हुनुहुन्थ्यो यो विषयमा। उहाँको झन् चाँडै मृत्यु भयो। त्यसपछि चाहिँ इन्दिरा गान्धीको चाँडै मृत्यु भएको कारणले यसलाई मूर्त रूप दिन सकेन र यहाँ सङ्घर्षहरू पनि चले। फेरि उनीहरूको मृत्यु भएको कारणले मात्रै चाहिँ यी वरिपरिका देश बचेको भन्ने कुरा होइन। यति हुँदाहुँदै पनि 1975 मा सिक्किम त भारतमा विलय भइ छाड्यो, तर नेपालको आफ्नै पृष्ठभूमि छ। हामी यो विश्वमै सबभन्दा पुरानो स्वतन्त्र राज्य, झन्डै झन्डै 20वटा राष्ट्रमा गरिन्छ त्यो बेलाका 20वटा स्वतन्त्र राज्य, अक्षुण्ण राष्ट्रिय राज्य जो भन्छौँ त्यसमध्येको एउटा नेपाल हो। र नेपालले आफ्नो सङ्घर्ष जारी गरेको थियो, त्यो कारणले बचेको। तर भारतमा जसले नीति बनायो, नेपाल नीति बनायो, त्यसको योजनाकारको चाँडै मृत्यु भएको कारण पनि नेपालको लागि राम्रो भएको देखिन्छ। मूलतः नेपाली जनताको सङ्घर्ष हो। त्यो बेलाका शासक र नेपाली जनताको सङ्घर्षको कारणले गर्दा नेपाल राष्ट्र आज यहाँसम्म रहेको छ। तर 7 सालभन्दा पछि अहिलेसम्म बचाएको नेपाल राष्ट्र 7 सालभन्दा पछि चाहिँ भारतको चुङ्गुलमा परेको देखिन्छ। त्यो पनि सङ्घर्षका बीच रोक्दै आएका थियौँ। यसैको परिणाम यही कार्य हुन नदिनुको निमित्त मदन भण्डारीको हत्या भएको छ।
2050 साल ज्येष्ठ 3 गते मदन भण्डारीको हत्या यही कारणले भएको छ भन्दा गलत हुँदैन। त्यसपछि महाकाली सन्धि भएको छ। नेपालको प्राकृतिक स्रोत र साधन नेपाललाई भारतमा गाभ्ने योजना पूरा नभइसकेपछि नेपाललाई अर्को तरिकाबाट हामीले सहज भाषामा बुझ्ने भनेको नेपालको परराष्ट्र र सुरक्षा नीति भारत अधीनस्थ राख्ने भनेको भुटानीकरण जो भन्छ त्यस मोडेलमा काम भइरहेको थियो। त्यस मोडेलमा पनि काम हुनको निमित्त तत्कालीन नेतृत्व नेकपा एमालेका महासचिव मदन भण्डारीको संसदमा हामीले सम्बोधन अहिले रेकर्ड सुन्न पाउँछौँ। उहाँले सार्वजनिक भाषण गरेका कुराहरू सुन्न पाउँछौँ। यसमा उहाँ सहमत हुनुहुन्थेन। हुँदाहुँदा 46 को परिवर्तनताका त्यो आन्दोलन उठान हुनुभन्दा अगाडि माधव कुमार नेपाल जो एमालेको नेतृत्व हुनुहुन्छ, अहिले त उहाँ अब अर्को पार्टी खोल्ने भन्नुभएको छ, उहाँले भारतबाट हतियार पनि ल्याउने र भारतबाट हतियार चलाउने मान्छे पनि ल्याउने, यसमा चाहिँ नेपालमा गणतन्त्र चाहिँ ल्याउनुपर्छ भनेर उहाँले प्रस्ताव गरेको कुरालाई तत्कालीन मदन भण्डारी, सीपी मैनाली र राधाकृष्ण मैनालीहरू उहाँहरूले विरोध गरेको कुरा, माधव नेपालको प्रस्तावलाई विरोध गरेको कुरा बाहिर आयो। यो तथ्य हामीले बुझ्नुपर्छ। भनेको नेपाललाई भारतको अधीनस्थ राख्नको निमित्त जुन प्रपञ्चहरू रचियो त्यसको परिणाम 62-63 को परिवर्तनपछि आयो। त्यो 47 को संविधान निलम्बन हुँदा अन्तरिम संविधान नबनिसक्दाखेरिको जो सम्झौता हो तत्कालीन 8 राजनीतिक दल, त्यो 8 राजनीतिक दलको नाम लिनुभन्दा नि तिनका मुख्य पार्टीहरू अहिलेका कांग्रेस एमाले माओवादी हो। किनभने माओवादी पार्टीलाई 83 सिट दिने गरी तत्कालीन कांग्रेस एमाले माओवादी जो जनविद्रोह गरेको चाहिँ पार्टी हो, त्यो पार्टीलाई पनि 83 सिट दिने गरी चाहिँ संसदमा ल्याइएको थियो। ती पार्टीहरू बीचको सम्झौता हो जन्मसिद्ध नागरिकताको व्यवस्थापन भनेको भारतले राजाको पालामा पनि गर्न नसकेको। त्यही कारणले गर्दा वीरेन्द्रको हत्या गरिएको थियो। वीरेन्द्र हत्याको चाहिँ पृष्ठभूमिमा, दर हत्याकाण्डको पृष्ठभूमिमा आज हामीले भन्नै पर्छ। कृपया मैले त्यही सालमा दलले अहिले जस्तै गरी चाहिँ नागरिकता विधेयक अगाडि बढाए, जन्मसिद्ध नागरिकताको प्रावधान सहितको, र यो माथिल्लो सदन संसदको माथिल्लो सदनबाट पारित गर्नुपर्ने, त्यो पारित गर्नको निमित्त तत्कालीन राजा वीरेन्द्रले म अदालतको चाहिँ विश्वास गर्छु, राजनीतिक दलहरूमाथि उहाँको चाहिँ अविश्वास भइसकेपछि म सर्वोच्च अदालतको चाहिँ राय लिन्छु भनेर उहाँले अदालतमा पठाइसकेपछि त्यो अदालतद्वारा चाहिँ रोक्का भयो। जुन अहिलेसम्म हिजोसम्म चाहिँ नागरिकता विधेयकको विरुद्ध रिट हाल्ने न्यायाधिवक्ताहरू के अरे हाम्रो चाहिँ अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ। जस्तो बालकृष्ण न्यौपाने, साध्यबहादुर भण्डारी, बोर्णबहादुर कार्की सरहरू जस्ता चाहिँ अग्रज अधिवक्ताहरू, साध्यबहादुर भण्डारी त अधिवक्ता हुनुहुन्न तर नागरिकताको विषयमा र सीमाको विषयमा जो उहाँले चाहिँ अभियान चलाउँदै आउनु भएको छ, उहाँ देशभक्तहरूले नै त्यो कार्य गरिरहनु भएको भन्ने कुरामा हामीलाई दुविधा हुनु भएन। कारण त्यही कारण वीरेन्द्रको हत्या गरेको, वंशनाश गरेको कुरामा दुई मत भएन। पहिला मदन भण्डारीको हत्या गरियो, त्यसकारण महाकाली सन्धि भयो। महाकाली सन्धिपछि पनि अवरोधको रूपमा चाहिँ दरबार रहेको देखियो। त्यसका अरू पनि कारणहरू छन्। तत्कालीन वीरेन्द्रले तेस्रो राष्ट्रबाट हतियारहरू किन्ने कुरा, चीनबाट हतियारहरू किन्ने कुरा, नेपाललाई थप आत्मनिर्भर बनाउने, शक्तिशाली बनाउने चाहिँ निर्णयहरू लिएको कारणले गरिएको भन्ने छ। यसमा हामीलाई दुई मत छैन। त्यसपछि दरबार हत्याकाण्ड गराइसकेपछि सारा वातावरण भारत अनुकूल हुने गरीको निर्माण गरियो र त्यो अनुकूलतामा नेपालको अहिले संविधान जो जारी गरियो, यो संविधानमा अहिलेका मूल पार्टीहरू भएर नै यो नागरिकता विधेयकको जो प्रावधानहरू ल्याए त्यो प्रावधान राष्ट्रघाती छ। यो अहिलेका सम्पूर्ण दलहरू मिलेर ल्याएको हो। भलै अहिले नेकपा एमालेले योभन्दा पहिला संसदमा प्रस्तुत नगरेको, यही अहिलेका प्रधानमन्त्रीले चाहिँ बोर्डरमा छिर्ने बित्तिकै नागरिकता दिने, नागरिकता भनेको चक्लेट बाँडेको जस्तो बाँड्ने चिज होइन भन्ने सार्वजनिक सम्बोधन गरेको भिडियो अहिले भाइरल भएको छ। त्यतिसम्म भनेको कुरालाई आफ्नो सत्ता जोगाउनको निमित्त प्रधानमन्त्रीले आफ्नो सत्ता, नेकपा एमालेको सत्ता जोगाउनको निमित्त आज जुन कार्य राष्ट्रघाती कार्य हो त्यो कार्य गर्नको निमित्त उहाँको प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री परिषदबाट निर्णय गरेर चाहिँ संसद विघटन गराइसकेपछि योजनाबद्ध रूपमा त्यो अवरोध हुन्छ भनेर संसद विघटन गराइयो। संसद विघटन गराइएको 2 दिनपछि राष्ट्रपतिबाट त्यसलाई जारी गर्न लगाइयो। यो विशुद्ध राष्ट्रघाती कदम अहिले बाहिर देखिँदा त नेकपा एमाले मात्र देखिन्छ,
यसको सिधा सिधा दोष त नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति देखिन्छ। मूल कुरा यो होइन। मूल कुरा उनीहरूले भनेको कुरा एउटा सही के हो भने संविधानमै हामीले प्रावधान राखेका थियौँ, यो संविधानलाई हामीले कार्यान्वयन गरेका हौँ, यो संविधानमै प्रावधान छ भन्नुको अर्थ यो 2072 असोज 3 को संविधान जबसम्म वैचारिक रूपले हामी सिद्धान्त त यो नेपाल विपरीतको संविधान बन्यो भन्ने कुरा आम नेपालीले नबुझेसम्म यो नागरिकता विधेयकको समस्याको समाधान निक्लिँदैन। त्यसकारण हाम्रो लडाइँ हुनुपर्ने कहाँ त भन्दा अभियानकर्मी, अगाडि विजय भाइले भनेको जस्तो अभियानकर्मी यो खारेज गर भनेर सरकारसँग माग गर्ने मात्र होइन, यी राष्ट्रघाती र देशद्रोही नेतृत्वको विरुद्ध सङ्घर्षको मोर्चा मार्फत यिनीहरूलाई विस्थापन गराउन सक्नु नै हाम्रो जित हो। यो भनेको विशुद्ध राजनीतिक मुद्दासँग जोडेर आउँछ। यो भनेको राजनीतिक लडाइँ हो। त्यसकारण अबको लडाइँ देशभक्तहरूको लडाइँ र देश विरुद्धहरूको लडाइँ हो। अबको लडाइँ देशभक्तहरूको, देशको पक्षमा हुने लडाइँ र देशका विरुद्धहरू, यो संविधान जारी गर्ने तत्त्वहरूको विरुद्ध। यो प्रमाण यो संविधान छ, यो प्रावधान संविधानमै हालेका छन् यिनीहरूले। जन्मसिद्धको आधारमा नागरिकता दिने, नेपालको जनसङ्ख्यालाई अल्पमतमा राख्ने, भारतबाट प्रवेश गरेका जो पहिलादेखिका नागरिकता पाइसकेका छन् उनीहरूको सङ्ख्या पुर्याइसकेको छ। यसको आधार 2068 सालको जनगणनाको तथ्य पनि छ। नेपाल सरकारको तथ्याङ्क विभागको अहिले वेबसाइट खोलेर हेर्नुहोस्, 1 वर्ष अगाडिको प्रक्षेपित आँकडा छ। अहिले कोरोनाको कारणले गर्दा तथ्याङ्क विभागको जनगणना अहिले रोकिएको छ। त्यहाँ के छ भन्दा तराईको 22वटा जिल्ला, त्यहाँ 66% नेपालको कुल जनसङ्ख्याको 66% जनसङ्ख्या त्यहाँ पुर्याइसकेको छ। भनेको यहाँ अवश्य रूपले भारतका व्यापक मान्छेहरू घुसाइसकेको छ। आज उनीहरूको हातमा अर्थतन्त्र छ। त्यसकारण नेपालीहरू आज कोरोनाको कहरमा पनि उपचार गर्न नपाएर किन मरिरहेका छन्? आफ्नो छोराछोरीहरू पढाउनको निमित्त चाहिँ किन हैसियत छैन? रोजगारी किन यहाँ पाउँदैन? विशेष गरी हामी अधिकांश युवा शक्तिहरू चाहिँ विदेशमा काम गर्नलाई किन बाध्यकारी छ भन्दा यो परिस्थिति सिर्जना गरियो। तराईको कुराकानी गर्ने हो भने लानुराम चौधरी हामीसँगै हुनुहुन्छ, हामी छलफल गर्छौँ। उहाँ तराईको प्रतिनिधि पात्र, अरू साथीहरू पनि थुप्रै छन्, मैले धेरैले चिन्ने साथी हुनुभएको कारणले लानुराम चौधरीको नाम लिएको। तराईमा अधिकांश हाम्रो डोमहरू त्यो बेलामा तराईमा रहने, त्यो विशेष गरी तराईको दलित भनिन्छ, राजवंशीहरू, चौधरीहरू, धिमालहरू, सतारहरू, उनीहरू विशेष गरी तराईका चाहिँ नेपालको सुरक्षाको बोर्डर उनीहरूले सुरक्षित गरिरहेको स्थितिमा उनीहरूका जग्गा जमिनहरू आज पुरै सिद्ध्याइएको छ। उनीहरूका आर्थिक हैसियत केही पनि छैन। उनीहरूलाई चाहिँ आज सुकुम्बासी बनाइएको छ। तिनीहरूलाई नै नागरिकता वितरण नगरिएको पक्का हो। देशभक्त नेपालीहरूलाई नागरिकता वितरण नगरिकन इन्डियाबाट आएकाहरूलाई अनेकन योजनामा नागरिकता वितरण गरिएको छ, चाहे वंशजको नाममा चाहे अङ्गीकृतको नाममा। 2019 पछि जन्मसिद्ध नागरिकताको आधार नभए पनि 2036 सालमा सूर्यबहादुर थापाले बाँडेको नागरिकता सबैलाई थाहा छ। किनभने 2056 मा सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि सर्वोच्च अदालतले बोलेको प्रमाण हो यो। त्यसकारण योजनाबद्ध रूपमा राजाका शासनकालमै पनि लाखौं लाख इन्डियनहरूलाई नागरिकता दिएर नेपाली बनाइएको छ। सम्भवतः उनीहरूको नागरिकता सबै वंशजको नागरिकता छ। 2056 पछि सर्वोच्च अदालतले ती नागरिकता खारेज गर्नु भन्ने आदेश दिँदा पनि ती नागरिकता खारेज भएको छैन। फलत नेपाली जनतालाई भ्रममा राख्नको निमित्त अहिले के गरेको छ भन्दा सरकारका मान्छेहरूले तराईमा 1,90,000 मात्र नागरिकता हो जो अङ्गीकृत छन् र उनीहरूका छोराछोरीहरू 2072 असोज 3 भन्दा अगाडि उमेर पुगिसकेको छ भने उनीहरूलाई वंशजको नागरिकता दिनु भनेर जो व्हिप जारी गरिएको छ, त्यो प्रावधान सहितको विधेयक बनेको छ, यो 100% झुटो। त्यो मात्र होइन, इन्डियाका नेपालका राजदूत भएर गइसकेका श्याम शरण लगायतका नेपाल डिपार्ट हेर्नेहरूको चाहिँ कुरा सुन्ने हो भने 1 करोड भन्दा बढी भारतीयहरू नेपालमा छन्। उनीहरूको सुरक्षा हुनुपर्छ भनेर 2072 असोज 7 पछि भारतले नेपालमा नाकाबन्दी लाउँदाखेरि बोलेको कुरा हो। त्यसैले यो गम्भीर विषय छ। यो हेलचक्राइ गर्ने, यो खेलाची गर्ने कुराकानी छैन। यहाँ कसैलाई जिस्काउने कुराकानीहरू छैन। यहाँ गम्भीर भएर यो के तथ्य बुझौँ भने देशभक्त नेपालीहरू सबभन्दा पहिला यो सुधार गर्नको निमित्त नागरिकता विधेयक मात्रै खारेज गरेर हुँदैन। यो संविधानलाई नै हामीले पुनर्लेखन गर्ने शक्ति निर्माण गर्नुपर्छ। यो संविधानलाई नै पुनर्लेखन गर्नुपर्छ। नेपाल विपरीतको संविधानलाई पुनर्लेखन गर्ने एजेन्डा हामीले उठाउन सकेनौँ भने यो नागरिकता विधेयककै जगमा अहिले नागरिकता विधेयकमा जो प्रावधान आयो र यसलाई कार्यान्वयन गराउने सरकारले भनेको छ, यसको विरुद्ध हामी अदालतमा त गइसकेका छौँ। हिजो सर्वोच्चमा मुद्दा दायर त हामीले गरिसकेका छौँ।
हैन। यसमा चाहिँ हामीले भनेका छौँ प्रत्यक्ष रूपमा उहाँहरू जो अगाडि हुनुहुन्छ पहिलादेखिको टिम वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की, बालकृष्ण न्यौपाने लगायत साध्यबहादुर भण्डारी, उहाँहरूको अभियान, उहाँको साध्यबहादुर भण्डारीको सरको तर्फबाट डम्बर विक्रम कार्कीजी उहाँहरूको नामबाट जो रिड गएको छ। हामी राजनीतिक मान्छे हो र हामी त्यहाँ प्रत्यक्ष रूपमा देखेका छैनौँ, हामी ब्याकग्राउन्डमा छौँ। हामी सडक सङ्घर्ष मार्फत अगाडि बढ्ने योजनाहरू बनाइरहेका छौँ, हामी त्यतापट्टिबाट जान्छौँ, उहाँहरू न्यायिक तरिकाबाट जाँदै हुनुहुन्छ। यसलाई विस्थापन गर्नु मात्रै ठुलो कुरा होइन, यो अस्थायी व्यवस्थापन हो। स्थायी व्यवस्थापन नेपाल विरुद्धको संविधान 2072 असोज 3 यो नेपाल विरुद्धको संविधानलाई हामीले कोर्स करेक्सन गराएर ट्र्याकमा नल्याएसम्म यस्ता समस्याका समाधानहरू हुँदैनन्। त्यसकारण यसका प्रमुख पात्रहरू अहिलेका मुख्य निर्णायक भनेको अहिलेको चाहिँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतका सम्पूर्णहरू हुन्। यिनीहरूले नै 62-63 को परिवर्तनपछि यो प्रावधान अन्तरिम संविधानको नाममा ल्याए, त्यसपछि राजनीतिक निर्णयको नाममा ल्याए, त्यसपछि 2072 असोज 3 को संविधानमै लिएर आए। त्यसकारण यो नागरिकता विधेयक आउनुमा अहिलेका सम्पूर्ण नेतृत्वहरू दोषी छन्। अब यिनीहरूलाई सडकमा तानेर घिसार्ने योभन्दा अरू विकल्प केही छैन। यिनीहरू कानुनी तौरबाट सर्वोच्च अदालतले रोकेर मात्र रोक्न सकिन्न रहेछ भन्ने कुरा 2056 मा चाहिँ 36 सालदेखि वितरण गरिएका नागरिकताहरू खारेज गर्नुभन्दा त्यो कार्यान्वयन नहुने भनेपछि यी नेतृत्वहरूलाई सर्वोच्चले अडाएर मात्रै कानुनी निकायले चाहिँ निर्देशन दिएर मात्रै यो अगाडि बढ्दैन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सम्भवतः 2056 को चाहिँ सर्वोच्च अदालतको निर्णय कार्यान्वयन गरेको भए आजको परिस्थिति बन्दैन थियो। आज महन्त ठाकुर र राजेन्द्र महतो जस्ता मान्छेहरू अगाडि बढ्दैन थिए। आज गद्दार हामीले सुन्नुपर्छ। प्रचण्डहरू होइन महन्त ठाकुरलाई प्रधानमन्त्री प्रस्ताव गर्ने, राजेन्द्र महतोलाई चुनावमा जिताउनेको अहिलेका चाहिँ नेता केपी शर्मा ओली एमालेका नेता होइन। त्यसकारण चाहे माओवादीका नेतृत्वहरू हुन्, चाहे एमालेका नेतृत्व, चाहे शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका नेतृत्वहरू हुन्, यिनीहरूले नै हो जन्मसिद्ध नागरिकताको व्यवस्थापन गर्ने। भारतसँग झुकेर भारतसँगको डर, आफू मर्छु भन्ने डरले बरु नेपाल राष्ट्र मरोस्, नेपाली जनता मरोस् भन्ने निर्णय गर्ने आजका नेतृत्वहरू हुन्। आजका नेतृत्वहरू उनीहरूमाथिको मात्रै प्रारेण हामी के अपिल गरिरहेका छौँ जनतालाई भने अब यी पार्टीलाई समर्थन गर्ने उद्योगी, व्यवसायी र उनीहरूका कार्यकर्ता र उनीहरूका समर्थकहरूलाई हाम्रो गाउँ भयो भने गाउँ स्तरमा, सहर भयो भने सहर स्तरमा त्यहीँबाट प्रतिकार गरेर उनीहरूलाई सडकमा नघिसारेसम्म अब यी देशद्रोही र राष्ट्रघातीहरू चेत्दैनन्। मूल नेतृत्वहरूलाई त लिबियामा जस्तो गद्दाफीलाई जे गरे त्यसरी नमारेसम्म चाहिँ निकास निक्लिँदैन। यो आक्रोश आज हाम्रो त्यसै पैदा भएको छैन। राष्ट्र बेच्ने आज सिक्किम भारतमा विलय भइसकेपछिको चिच्याट त्यहाँको मान्छेलाई राष्ट्रियता के हो भन्ने कुरा त्यहाँको मान्छेलाई थाहा छ। पछिल्लो उदाहरण हेर्ने हो भने हामीले चाहिँ प्यालेस्टाइनको उदाहरण हेर्न सक्छौँ। 48,000 वर्ग किलोमिटर त्यहाँको जमिन हुँदाहुँदै आज 12,000 वर्ग किलोमिटर जमिनमा उनीहरू खुम्चिन पुगेका छन्। जहाँ इजरायल भन्ने देश जन्माइयो पश्चिमाको कारणले गर्दा, युएनको कारणले गर्दा नेपालमा नेतृत्वहरू यस्ता छन् यहाँ युएन गठन गर्नुपर्छ भनेर यहाँ युएनको सेना झारिया होइन। माओवादी द्वन्द्वलाई व्यवस्थापन गर्ने नाममा, जनमुक्ति सेनालाई व्यवस्थापन गर्ने नाममा यहाँ युएनलाई हामीले बोलाएका होइन, अनमिललाई बोलाएका होइन हो। यहाँ हामी यति राष्ट्रद्रोही र देशघातीहरू छौँ। यिनीहरूका बीच अब हामी नयाँ राजनीतिक युवा शक्तिहरू नेपालको राष्ट्रिय राजनीतिको खाकासहित उदाउनु पर्नेछ। यिनीहरू हुन्जेलसम्म अब राष्ट्र पहिला बचौँ। त्यसकारण अहिले हाम्रो पहिलो कार्य सरकार पक्षलाई पहिला सत्ताबाट च्युत गरौँ, त्यसपछि अहिले निर्णायक शक्तिहरू अहिलेका कम्तीमा पनि न काङ्ग्रेस र माओवादीको बुद्धि फिरे कि सोधौँ। हामीले गाउँ गाउँमा जाँदा भेट्छन् तिमीहरूको बुद्धि फिरे कि फेरेन, तिमीहरू यो मुद्दाबाट फिर्ता नागरिकता विधेयकको विषयमा बोल। यो नागरिकता विधेयक पहिला चाहिँ हामीले खारेज गरौँ र पछि संविधानलाई सुधार गर्ने ठाउँमा उनीहरूलाई ट्याकमा ल्याउनुपर्छ। उनीहरूलाई यो प्रश्न सोधौँ, होइन उनीहरू यसमा बोल्न मान्दैनन्, यो सुधार गर्दैनन् भने उनीहरूलाई गाउँमा आफ्नो हैसियत अनुसार जे सजाय दिनुपर्छ त्यो दिन तयार हुनु नै नेपाली जनताको चाहिँ देशभक्तिपूर्ण प्रदर्शन हो। त्यस कामको लागि हामीले घोषणा गरिसकेका छौँ। हामी केन्द्रबाट संयुक्त मोर्चा मार्फत यही आह्वान गर्दैछौँ। आजै मात्र एउटा कार्यक्रम देख्न पाउनुहुन्थ्यो, मैले लिकेज गर्न मिलेन। त्यो कार्यक्रम हामीले प्राविधिक तयारी गर्न नसकेको कारणले, किन सामान जुटाउनु पर्थ्यो, त्यो सामान हामीले जुटाउन सकेनौँ। त्यो भोलि थाहा हुन्छ, मिडियामा व्यापक प्रचार प्रसार हुन्छ। हामी ठाउँ अनुसारको
जहाँ जहाँ कारबाही जे अनुसार गर्नुपर्छ हाम्रो लक्ष्य राष्ट्रघाती र देशद्रोहीहरूलाई सिद्ध्याउने नै हो। यिनीहरूलाई नसिद्ध्याएसम्म अब नेपाल विरुद्धको संविधान 2072 असो 3 को संविधान खारिज गर्न सक्दैनौँ, अर्को संविधान जारी गर्न सक्दैनौँ। यिनीहरू भएसम्म देश अब भारतको कब्जामा गयो। यहाँका सम्पूर्ण नेतृत्वहरूले त्यही भारतसँगै लम्पसार पर्दै हामी त केही होइनौँ, हुँदा हुँदा उनीहरूका कार्यकर्ता मार्फत आज के भनिन्छ भन्दा देश सिद्ध्याए, देश बेचे भनेर मात्रै भनिन्छ। यसरी बचाउने, हामी यसरी सङ्घर्षमा आउँछौँ, सङ्घर्ष गर्न तयार छौँ भनेर चाहिँ कोही घोषणा गर्न तयार छैनन्। उल्टो ह्यारेसमेन्ट गराउने, केही छैन भनेर चाहिँ बिच्काउने, यस्ता तत्त्वहरूबाट होसियार रहौँ। राष्ट्रघाती र देशद्रोहीहरूको अब समय छैन। नेपाली जनता त्यो अनुसारमा उठिसकेका छन् भन्ने बनाइराख्दै नागरिकता विधेयकको समस्या, यो नागरिकता तपाईँको चाहिँ अध्यादेश मार्फत राष्ट्रपतिले जारी गरेको यो मात्र समस्या होइन, यो अहिलेका चाहिँ कारण मात्रै हुन्। यसको मूल समस्या संविधान हो। संविधानमा जे प्रावधान गरियो त्यो प्रावधान गर्ने भनेको अहिलेका मूलतः राजनीतिक दलहरू हुन्। त्यो दललाई खारेज नगरेसम्म देश अब बच्दैन। देश औपचारिक रूपमा फिजीकरणको बाटोमा गयो। अब चुनाव मार्फत देश भुटानीकरण हुन्छ भनेको फिजी बनिसकेपछि भुटान स्वतः हुन्छ। भुटान भनेको मैले फेरि पनि सम्झाएँ, नेपालको सुरक्षा र परराष्ट्र नीति भारतले हेर्ने। भारतको आफ्नो नेपालको सुरक्षा निकाय छैन। भारतमा आफ्नो देश के अरे भुटानमा आफ्नो देशको सुरक्षा न आर्मी छ न पुलिस, त्यहाँ भारतले व्यवस्थापन गर्छ। अन्तर्राष्ट्रिय नीति भारतले त्यहाँ चाहिँ व्यवस्थापन गर्छ। हाम्रो नेपाल त आज विश्वमा शान्ति दिने नेपाल हो नि, जहाँ द्वन्द्वग्रस्त छ, आतङ्ककारीहरू लड्छन्, राज्य छ, त्यहाँ सुरक्षा दिन नेपाल पुगेको छ भनिसकेपछि हामी यो बचाउनुपर्छ। यो बचाउनुको निमित्त मुद्दा हो, नेपाली जनता हो, यिनीहरूका विरुद्ध उत्रिम भन्दै यहाँ अन्तिममा फेरि के भन्नुभएको छ, आइपुग्नु भएको छ एकजना फेरि है, रोशन बोहराजी, गोविन्दजी, हजुर। नागरिक पहिलो अध्यादेशको बारेमा मेरो पनि जोरदार प्रतिरोध रह्यो। अन्ततोगत्ता नेपाल सरकार तर्फबाट स्पष्टीकरण आयो कि 2063 को संविधानले जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरियो। यो नै आधारभूत रूपमै गलत थियो। 2019-072 6 जनालाई नागरिकता वितरण गरियो। 1,90,626 जना नागरिकता वितरण गरियो। जब जन्मिएका सन्तान नेपाली नागरिक हुन् यिनीहरूकै लागि अध्यादेश आएको। अंगीकृत वैवाहिक अंगीकृतका लागि यसको कुनै सरकार छैन जुन अझै अदालतमा विचार दिन्छ भन्छ त यसबारे थप केही कुरा पाउन। मैले अघि पनि भने समस्या भनेको 2062-63 को आन्दोलनपछि 2047 को अन्तरिम संविधान पनि 2047 को संविधान पनि निलम्बनमा थियो र अन्तरिम संविधान 2063 पनि आइसकेको थिएन। यो बीचमा तत्कालीन आन्दोलनरत 8 पार्टीहरू, मूलतः नेपाली कांग्रेस, एमाले, माओवादी लगायत तत्कालीन माले, तत्कालीन जनमोर्चा लगायत तराईका पार्टीहरू, संयुक्त तराई मुक्ति मोर्चा जो थिए तिनीहरू भनेको उपेन्द्र यादव लगायतका चाहिँ पार्टीहरू बीच एउटा सहमति भएको छ। त्यो सहमति भनेको जन्मको आधारमा नागरिकता दिने सहमति हो। त्यो सहमतिलाई नै उनीहरूले अन्तरिम संविधानमा हाले र त्यही अन्तरिम संविधानलाई नै हुँदा हुँदा चाहिँ 2072 असोज 3 को नेपालको संविधानमै नै त्यो व्यवस्था गरियो। समस्या त्यहाँ हो। त्यसकारण हामीले के भन्नु पर्यो भन्दा अब के नेपालमा जो इन्डियनहरू आए अब उनीहरूलाई चाहिँ हामीले निकाल्ने नै हो त, उनीहरूलाई नागरिकता दिने हो त नदिने हो त, अथवा उनीहरूका सन्तान जो यहाँ जन्मिया छन् उनीहरूलाई अब के वञ्चितै गराउने हो त भन्ने कुरा विषय यो होइन। रोशनजीले अन्तिममा भनिदिनु भयो, मैले कुरा सिध्याउँदा पनि विषय के हो भने ठिक छ उनीहरूलाई अब नेपाल सरकारको कडा कानुन, देशभक्तहरूको एउटा शासन बनिसकेपछि, शासन आइसकेपछि हामीले यो संविधान पुनर्लेखन गर्नुपर्छ। त्यो संविधान पुनर्लेखन गर्दा नागरिकताको विषयमा के गर्नु पर्यो भने ठिक छ तत्कालीन महेन्द्रको पालामा पनि नेपाली जनता मात्रै नपुग्ने भएको कारणले नै होला तराईमा विशेष गरी भारतसँग हाम्रो सुरक्षा है मजबुत बनाउनको निमित्त, त्यहाँको चाहिँ भूगोललाई सुरक्षित गर्नको निमित्त बर्मादेखि इन्डियादेखि चाहिँ त्यहाँ लाउरीहरू गैर नेपालीहरूलाई नेपाल ल्याइएको थियो, जसलाई हामीले बर्माबाट आएकाहरूलाई बर्मेली भन्छौँ। विशेष गरी त्यस्तो टोल हाम्रो झापामा छ, सुस्ता क्षेत्रमा छ, उनीहरूलाई बोर्डरमा राखिएको थियो। त्यो बेलामा जङ्गल फडानी कति गर्न सक्छौ गर भनेर उनीहरूलाई चाहिँ त्यहाँ वितरण पनि गरिएको थियो र सरदर एउटा परिवारलाई 4 बिघा जमिन त्यहाँ उपलब्ध गराइएको कुरा महेन्द्रको पालामा थियो। भलै महेन्द्रको पालामा चाहिँ एउटा कमजोरी त्यहाँ के देख्छौँ भने त्यो सरकारले उपलब्ध गराएको त्यहाँको जमिन बेच्न नपाउने तरिकाले चाहिँ त्यो पूर्जा दिनु पर्थ्यो। त्यो बेलामा चाहिँ उनीहरूले बेच्न पाउने गरी पूर्जै दिएपछि त्यो पूर्जा चाहिँ उनीहरूले अरूलाई बेचेर हिँडे होइन। सुस्तामा चाहिँ सँगै हाम्रो गोपाल गुरुङ कि के गुरुङ भन्नेले त धोका दिएकै हो,
उहाँ पछि इन्डियातिरै जानुभयो, इन्डियाकै नागरिक हुनुभयो हेर्नुहोस्। त्यो बर्माबाट लिएर आएर चाहिँ त्यहाँ इन्डियन लाउरे इन्डियाबाट लिएर आएर त्यहाँ चाहिँ गुरुङको छोरो गर्छ भनेर चाहिँ पृथ्वीनारायण शाह के अरे हाम्रो तत्कालीन महेन्द्र राजाले चाहिँ राखेको सुस्तामा। आखिर सुस्ताको जमिन त्यो खोलाको चाहिँ नारायणी नदीको त्यो कटानको भागले त्यो इन्डियातिर देखिने जस्तो गयो। त्यो भूभाग पनि आज 16,000 वर्ग किलोमिटरभन्दा बढी जमिन भन्ने छ। त्यो नाप जाँच हुन बाँकी छ। आज त्यहाँको नागरिक न इन्डियाको छन् न नेपालको छन्। त्यसकारण यो व्यवस्थापन अहिलेका मूल राजनीतिक दलले अन्तरिम संविधान गर्दै अहिलेको संविधानमै प्रावधान राख्यो। त्यसकारण हामीले के भन्नु पर्यो भने समस्या अहिलेको संविधान हो। यो संविधान खारेज गराउनको निमित्त राजनीतिक मुद्दा हो। रोशनजीले यो कुरा बुझ्नु पर्यो। राजनीतिक मुद्दामा तपाईँहरू राजनीतिक लडाइँमा नआएसम्म यो समस्याको समाधान हुन्न। त्यसकारण मैले पनि विरोध गर्छु भन्नुको तुक छैन। अब तपाईँले विरोध गर्नुपर्छ भन्नुको अर्थ हो तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ पूर्व बस्नुहुन्छ भने पूर्वबाटै सडकमा प्रदर्शन हुन पर्यो। जसरी हामी काठमाडौँमा प्रदर्शनको तयारी गर्दैछौँ। मैले अघि जानकारी दिएँ, एउटा प्राविधिक त्रुटि त होइन हाम्रो। हामीले जुन सामान खोजिरहेका थियौँ त्यो सामान पाएनौँ। किन लकडाउन छ पाएनौँ। हामी काठमाडौँमै भयङ्कर रूपले हाम्रा सङ्गठनहरूलाई परिचालित गरिसकेका छौँ। हाम्रो धनगढीमा साथीहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँ जति हुनुहुन्छ पूर्वबाट बिर्तामोडबाट अथवा झापाकुण्ठमा हुनुहुन्छ त्यहाँबाट चाहिँ आन्दोलनको मोर्चा सम्हाल्नुहोस्। यो राष्ट्रवादी कदम। मैले रोशनजीलाई यही कुरा चाहिँ भने। वीरबहादुर देउबाजी धेरै पछि वीरबहादुरजीको आयो। यो कुमाईमा हजुरसँग पूर्ण रूपमा सहमत छु सर। यो विधेयक खारेज गर्नै पर्छ। अब हामीसँग सहमत भएर वीरबहादुरजीलाई पनि तपाईँ पश्चिमबाट हुनुहुन्छ, धनगढीमा साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूलाई त्यहाँको सम्पर्क चाहिन्छ भने म्यासेन्जरमा आउनु होला, म उपलब्ध गराइदिन्छु। त्यसमा समाहित हुनुहोस्। वीरबहादुर देउबाजी तपाईँ दिपायलबाट जस्तो लागेछ मलाई होइन। तपाईँ दिपायल डोटी तपाईँ सङ्घर्षको मोर्चामा दिपायलमा हुनुहुन्छ भने दिपायलबाटै 1 जना 2 जना 3 जना जति साथी हुनुहुन्छ। दिपायल हो भने हाम्रो तेजबहादुरजीहरू हुनुहुन्छ, तेज डोटलजीहरू, उहाँहरूसँग आन्दोलनमा सरिक हुनुहोस्। आन्दोलनमा सरिक हुनुको विकल्प अब छैन, भौतिक रूपमा चाहिँ सरिक हुनुहोस्। यही हो कुराकानी। होइन भने मेरो कुरामा समर्थन हुनुको अर्थ हुँदैन। यो मेरो कुरा हाम्रो कुरा आजको कुरामा समर्थन गर्नुको चाहिँ परिणाम के हुनु पर्यो भन्दा भौतिक रूपमा सडकमा उत्रिनु पर्यो। तपाईँहरूले हामी भोलि सडकमा देखेनौँ भने तपाईँले मलाई भोलिबाट थुक्नुहोस्। सामाजिक सञ्जालमा म यसै गरी नियमित बोल्छु, हामीलाई थुक्नु होला। प्रदर्शन गर्नु हो के अरे प्रदर्शन गरेन भने हामीलाई यस्तो भन्नुहुन्थ्यो खै भनेर हामीलाई सोध्नु होला। हामीले तपाईँहरूलाई भनिरहेछौँ। त्यसकारण देशभक्ति देखाउने हो भने अब सडकमा प्रदर्शन हो। अहिलेका राष्ट्रघाती र देशद्रोही सबैलाई हामीले चाहिँ सडकमा घिसार्नै पर्छ भन्ने बुझौँ। एकपल्ट चाहिँ फेरि त्यो घिसार्नुभन्दा पहिला उनीहरूलाई माफी माग्ने होइन, हाम्रो गल्ती भयो, नागरिकता विधेयक हामी सुधार्छौँ, यो भनेको चाहिँ 2072 असोज 3कै संविधान सुधार्ने हो भन्छन् भने ठिक छ, उनीहरूलाई पनि आन्दोलनमा जोड्ने। होइन भने अब नेपाल लिबियाको मोडलमा जानुपर्छ, राष्ट्रघाती र देशद्रोहीलाई सडकमा पछार्नै पर्छ भन्दै ल साथीहरूको प्रतिक्रिया छैन। रोशनजीको कुरा मैले उत्तर दिएँ, रोशनजीले बुझ्नु होला। तपाईँले जति भने पनि भोलि हामीले तपाईँलाई यसरी नै प्रश्न उठाइरहन्छौँ। तपाईँहरूले हामीलाई यहाँ भन्नुको अर्थ हुँदैन। झापामा सम्भवतः तपाईँको वरिपरि धेरै साथीहरू हुनुहुन्छ, उपस्थित हुनु होला। त्यो नै देशभक्ति कार्य हो। अब भन्ने होइन, कार्य गर्ने हो। हामी काठमाडौँमा छौँ, काठमाडौँबाटै मोर्चा छेड्दैछौँ। देशव्यापी रूपमा हामी कोअर्डिनेट पनि गर्छौँ। हामी आफै चाहिँ प्रदर्शनमा सामेल हुने मान्छे हो। हामी भन्ने मात्र होइन, निर्देशन दिने मात्र होइन, हामी योजनाकारहरू थुप्रै छौँ। यो कुरा जानकारी गराउँदै मैले अन्तिममा भने समस्या यो विधेयक मात्र होइन, यो विधेयक संविधानभित्रबाटै ल्याइएको छ। समस्या यो 2072 असोज 3को संविधान हो। यसलाई पुनर्लेखन गर्न राजनीतिक शक्ति बनौँ, जसलाई राष्ट्रिय नीति सहितको भन्ने छ। यति भन्दै आजको लाइभको म अन्त्य गर्छु है त। अब अपूर्व आवासजी अन्तिममा आउनु भएको छ, हेर्दै गर्नु होला। यसमा कमेन्ट राख्नु होला, हामीले कुन विषय बोल्नुपर्छ। हामीसँग सामाजिक सञ्जालमा जोडिनु होला। नजोडिनु भएको साथीहरू हामीले कुन विषय बोल्नुपर्छ, प्रश्न नहुनु भएको विषय के हो। अन्तिममा अझै छुट्यो है, यो नागरिकता विधेयकमा प्रावधान के छ भन्ने कसैलाई चाहिन्छ भने हामीलाई खबर गर्नु होला। म्यासेन्जरबाट यो सम्पूर्ण फोटो स्क्रिनसट छ, म पठाइदिन्छु। यसको लिङ्क पनि छ, नेपाल सरकारले जारी गरेको त्यो लिङ्क पनि छ, म लिङ्क पनि पठाइदिन्छु। अध्ययन गर्न हेर्नु होला है त। र बाँकी अब हाम्रो यो अहिलेका अङ्गीकृत र अङ्गीकृतबाट जन्मेको बच्चाहरूलाई नागरिकता दिनुहुन्न भन्ने होइन, यिनीहरूलाई राजनीतिक अधिकार दिनुहुन्न। राजनीतिक अधिकार बाहेक सबै दिनुहुन्छ, चाहे बर्मेलीहरू हुन्, चाहे इन्डियाबाट आएकाहरू हुन्, चाहे 9 साल पछि बसेका नेपालमा जो हुन्,
उनीहरूलाई नागरिकता दिउँ, राजनीतिक अधिकार नदिउँ। राजनीतिक अधिकार नदिने हो भने हामीले उनीहरूको सम्मान गर्छौँ, नेपालले उनीहरूको अझै पनि भलो गर्छ। नेपालले चाहिँ आफ्नो पाहुनाहरूलाई हुर्काउन बढाउन जानेको छ, त्यो हाम्रो पूर्वीय संस्कार हो। त्यसकारण मैले यो अघि भन्न छुटाएको छु क्यारे होइन, बर्माको कुराकानी जोड्दै थिएँ, मैले कता कता प्रतिक्रियातिर लागेँ। अङ्गीकृत नागरिकताधारी र जन्मसिद्ध नागरिकताको आधारमा जसले नागरिकता पाए, चाहे करोडले पाउन् चाहे 2 करोडले पाउन्, हामीले कन्ट्रोल अझै गर्न सक्छौँ। देशभक्तहरू एक भएको खण्डमा नेपालको राज्य व्यवस्था चाहिँ नसुधारिकन त्यो गर्न सकिन्न। त्यसकारण अङ्गीकृत नागरिकतावालाहरू उनीहरूलाई निश्चित वर्षको अन्तरालमा नागरिकता दिउँला, वंशज पनि बनाउला, मात्रै उनीहरूलाई अहिले यो नागरिकता ऐन जो ल्याएछ यसमा एउटै संशोधन गरे हुन्छ। जन्मको आधारमा नागरिकता लिनेहरू र अङ्गीकृत नागरिकतावालाहरूलाई राजनीतिक अधिकार दिइने छैन भनेर व्यवस्था गरौँ। त्यो संविधानमा संशोधन गर्ने हो भने वेलकम। हस्, आजलाई बिदा भएँ। साथीहरू बेलुका बेलुका आइरहनु भएको छ अलिक बढी। यो सुन्नु होला र अरू के विषय बोल्नुपर्छ भोलि बोलाउँला है त, प्रतिक्रिया राख्नु होला। शुभरात्रि।